लाल बुझक्कर आकाश ठेक्ने विद्वानहरू सर्टिफिकेट लिएकाहरू र त्यसका दलालहरूलाई म चुनौती दिन्छु। एउटा कुरा हामी पनि एउटा स्ट्र्याटेजी अपनाएको थियौँ, त्यो अन्तर्गत यस्ता माछोहरू पक्र्ने हामी षड्यन्त्र गरेका थियौँ। विदेशीहरूले यिनीहरूलाई चाहिँ अब यो सबै चिजमाथि आक्रमण गर्ने। हिमाल अनलाइन टिभी। हामीले यो कोरोनालाई जुन खालको एउटा डरलाग्दो षड्यन्त्रको रूपमा, यो विश्व माफियाहरूको साम्राज्यवादीहरूको षड्यन्त्रको रूपमा उल्लेख गर्दै आएका थियौँ, त्यो अब पुष्टि हुँदै गएको छ। म एक दुईवटा उदाहरण जानकारी दिउँ। अहिले विश्व स्वास्थ्य सङ्गठनले भ्याक्सिन, कसैको पनि भ्याक्सिन चाहिँ प्रयोग गर्नुको निम्ति आफूले सिफारिस नगर्ने घोषणा गरेको छ अस्ति भर्खरै। अनि त्यसले भर्खरै के पनि भन्यो भन्छ भने मास्क लगाउन आवश्यक छैन भन्ने अर्को कुरो त्यसले बाहिर ल्यायो। र तेस्रो चाहिँ उसले के गर्यो भन्छ भने कोरोना भाइरसलाई नयाँ भाइरस भनेर आफ्नो वेबसाइटमा जसरी चाहिँ सूचीकृत गरेको थियो त्यो वाक्य चाहिँ त्यहाँबाट हटाएको छ। यो तीनटा कुराले मात्रै पनि यो एउटा डिजाइन हो भने प्रश्न पार्छ। उनीहरू पछाडि फर्किँदैछन्, विश्वभरि यसका विरुद्धमा ठुलो जनमत बन्दैछ। अब यो यसको चुरोमा के छ भन्ने कुरो अलिकति प्रश्न पार्न म तपाईहरुलाई दुईटा कुरा चाहिँ उल्लेख गर्न चाहन्छु। जस्तो युरोपियन युनियनको संसदको अध्यक्षले, युरोपियन संसदको अध्यक्षले यो न्यारेटिभको एउटा लडाईँको रूपमा विकास भएको छ भन्ने चाहिँ उनले बोलेका छन्। न्यारेटिभ भनेको एउटा शास्त्रको लडाईँ, विचारको लडाईँ, पद्धतिको सिस्टमको लडाईँको रूपमा अगाडि बढ्यो भनेर उनले भनेका छन्, यथार्थ कुरा भनेका छन्। किन उनको सिस्टम अरूमाथि लाद्ने एउटा चाहिँ हतियारको रूपमा यो चाहिँ हानिएको थियो। र दोस्रो कुरो, अमेरिकाको सिनेटको एकजना सदस्यले अब यसलाई के भने त भन्छ भने क्ल्यास अफ सिभिलाइजेसन भन्ने भने त्यो रूपमा अगाडि बढ्यो, यो सभ्यताको लडाईँको रूपमा चाहिँ यो जोडिएर गयो भनेर भर्खरै उनले एउटा लामो चाहिँ तपाईँको स्पिच दिएका छन्। र यद्यपि नाम चाहिँ उनीहरूले दुवैले चीनको लिएका छन्, तर अब त्यसभित्रको नेतार्थ के छ भन्छ भने यो पूर्व र पश्चिमका बीचको लडाईँ हो हैन। उनले चीनलाई रेफरेन्सको रूपमा लिए भने यो पूर्व र पश्चिमका बीचको लडाईँ हो, पश्चिमी सभ्यता र पूर्वीय सभ्यताका बीचको लडाईँ हो। र यो दुईटा सभ्यतासँग जोडिएको जो चाहिँ उपचार पद्धति हो नि, त्यो पद्धतिका बीचको लडाईँ हो। यसमा अब कुनै पनि शङ्का रहेन। त्यसकारणले यो आतंक जहिले फैलाए नेपालमा त्यसको मतियार भनेर यिनीहरू पनि नाङ्गिँदै गएका छन्। र हामीले केही सूचना पाएका छौँ। जस्तो यो कुरा उठाउने केही साथीहरू जो अग्रजहरू हुनुहुन्छ उहाँहरूमाथि चाहिँ तपाईँको आक्रमण गर्ने अथवा घेराबन्दी गर्ने, मुद्दा मामिला चलाउने, असुरक्षित बनाउने खालका योजनाहरू बनिरहेको सूचनाहरू हामीलाई आइरहेका छन्। तर यो सबैको सामना हामी गर्छौँ, हामी पनि त्यसको तयारीमा छौँ र नेपाली सबै जनताहरू त्यो दिशामा अब अगाडि बढ्नै पर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। मैले विशेष गरिकन आज अब यो कोरोना चाहिँ आतंकवाद जुन थोपरी नेपालभित्र यससँग जोडिएका केही विषयहरू छन्, हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने। हामीले त्यो मागका रूपमा, आम नेपालीहरूको एउटा सरोकारको रूपमा हामीले केही मुद्दाहरू चाहिँ सूचित गरेका छौँ र यी चिजहरू राज्यले तत्कालै चाहिँ कार्यान्वयन गर्नुपर्छ। यदि कार्यान्वयन गरेन र यो लकडाउन 24 गतेपछि फेरि थप्यो भने उसले अब सडकमा प्रतिरोधको सामना गर्नुपर्छ हैन। उसले यो चुनावमा ऊ स्पष्ट भए हुन्छ। किन भन्छ भने उनीहरू चाहिँ एजेन्डा हामीले प्रश्न के देखेको हुन्छ भने एउटा डिपपुलेसन उनले प्रश्न भनेका छन्, विकासोन्मुख देशको जनसङ्ख्यालाई चाहिँ समाप्त पार्ने हैन। दोस्रो चाहिँ उनको एजेन्डा जस्तो चाहिँ मान्छेको चाहिँ कुरूपीकरण, जस्तो मानसिक र शारीरिक रूपमा मान्छेलाई असक्षम बनाइदिने उनको एजेन्डा हो हैन। बिल गेट्स पटक पटक त्यो बोलेको छ। हामीले भिडियोहरू हेरौँ, हामीले धेरै हेऱ्यौँ, सबै बुझ्यौँ, लुकेको कुरा छैन। त्यसो चाहिँ तपाईँको आर्थिक लुट हो यसका पछाडि हैन। उनीहरूले संसारलाई कसरी लुट्ने भनी जो योजना बनाए त्यो योजनाको एउटा हिस्सा हो यो कोरोना आक्रमण। त्यसपछि उनको राजनीतिक प्रभुत्वको कुरा छ हैन। राजनीतिक प्रभुत्व भनेपछि विश्वलाई फेरि दबदबाभित्र हाल्नुको निम्ति कसरी यो आतंक फैलाएर अरूलाई जर्जर बनाइकन आफ्नो चाहिँ तपाईँको प्रभुत्व सुदृढ गर्ने भन्ने उनको एजेन्डा छ। र पाँचौँ कुरो मैले अघि नै पनि भने सभ्यता र संस्कृति भनेको तपाईँको सामाजिक मूल्यहरू, सामाजिक सम्बन्धहरू, यो सबैलाई चाहिँ हाम्रो सबै चिजलाई छिन्न भिन्न बनाएर, यो आतंकको परिवार छिन्न भिन्न बनाएर कसरी उनको अधीनतामा लैजाने, यिनी सबै एजेन्डाहरू अब लुकेका एजेन्डा छैनन्, उनले आफ्नै मुखबाट बोलिरहेका छन्। त्यसकारणले हामीले यो रोग एउटा रोगको भाइरस हो भनी मात्रै बुझ्दैनौँ। यो उनको समग्र रणनीतिको भाइरस कडी हो। भाइरस एउटा निमित्त कडी मात्रै हो अहिले देखाउने। किन बाहिर त देखाउनु पर्यो केही। जस्तो कहिले चाहिँ बजारको अर्थतन्त्रको कुरा देखाउँछन् उनीहरू, कहिले चाहिँ रोगको कुरा देखाउँछन्, कहिले चाहिँ तपाईँको कुनै राजनीतिक मुद्दा देखाउँछन्, कहिले चाहिँ मिलिटरी मुद्दा देखाउँछन्। तिनी परिस्थिति अनुसार देखिने निमित्त मुद्दाहरू भए, तर यससँग चाहिँ समग्र रणनीति उनको जोडिएको हुन्छ। समस्या यो हो, हामीले बुझ्ने कुरा यो हो। त्यसकारणले यो सन्दर्भमा मैले यहाँ चाहिँ 8-9 केही
हामी यो जो अभियान चलाइरहेका छौँ हाम्रो तर्फबाट आम नेपाली जनताहरूको प्रतिनिधित्व गर्दै हामीले केही मागहरू यहाँ राख्न चाहन्छौँ। त्यो मागहरू सरकारले अविलम्ब चाहिँ पुरा गर्ने दिशातिर कदम चाल्नुपर्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। नम्बर 1, लकडाउनको षड्यन्त्र, त्यसपछि कोरोना टेस्ट, यो PCR अथवा क्वारेन्टाइन अथवा स्यानिटाइजर अथवा मास्कको नाममा चाहिँ जति पनि चाहिँ षड्यन्त्र भए नेपालीहरूलाई विक्षिप्त बनाउन यो तत्काल बन्द गर। यो तत्काल बन्द गर। लकडाउनदेखि सबै चाहिँ 24 गतेपछि यो सबै बन्द गर। दोस्रो चाहिँ कोरोना आतंक फैलाउन बन्द गर, हैन। यो सामान्य रुगाखोकी हो, यसलाई आतंकको रूपमा जो प्रचार गरिरहेछन् यो अपराध बन्द गर। तेस्रो, कोरोना आतंकले मारिएका यहाँ 3000 मान्छेहरूले आत्महत्या गरेका छन्, यो तथ्याङ्क बाहिर आएको छैन, उनीहरूले ल्याइरहेका छैनन्। कोरोना आतंक फैलाएर त्यो आतंकबाट मर्ने मान्छेहरूको सङ्ख्या 3000 नागिसक्यो। तिनी चाहिँ तपाईँको मर्नेहरू र जो मानसिक विक्षिप्ततामा गए, जो चाहिँ डिप्रेसनमा पुगे, त्यो सबैको क्षतिपूर्ति भएर उनीहरूले यसको क्षतिपूर्ति चाहिँ त्यो सबै मान्छेहरूलाई दिनुपर्छ। चौथो, देश फर्केका नेपालीहरूलाई रोजगारी दिएर देशभित्र रोक, किन विदेशतिर फर्किने चाहिँ प्रक्रिया सुरु भयो। उनी लकडाउन भन्ने उत्पादन पनि बन्द गरिदिने, व्यवसाय पनि बन्द गरिदिने, अनि मान्छेलाई फेरि देशबाट निकाल्ने एउटा डिजाइनमा काम गरिरहेका छन्। त्यसैले यसको हामीले चाहिँ जबरजस्त रूपमा विरोध गर्न एकदमै जरुरी छ। र 5, बैंक वा वित्तीय सहकारीबाट जो ब्याजमा लिएर कारोबार गर्नेहरू छन् उनीहरूको यो लकडाउनको अवधिभित्रको ब्याज चाहिँ बिना गर्ने निर्णय गर। यो ब्याज तिर्न उनीहरूले सक्दैनन्। 5, सटर भाडामा लिएकाहरूको भाडा लिन नपाइने निर्णय गर। घरधनीहरूसँग चाहिँ एउटा नीति बनाएर सटर भाडा लिन नपाउने निर्णय गर। नम्बर 7, नेपालमा उत्पादित खाद्यान्न र तरकारीहरू जो बजार आउन दिइरहेको छैन यसको बजारसम्मको पहुँचलाई ग्यारेन्टी गर, तुरुन्तै ग्यारेन्टी गर। र 8, दैनिक श्रममा बाँचेका मान्छेहरू जो थिए, अरू कुनै उपाय नभएका, उनीहरूलाई चाहिँ तपाईँको राहतको व्यवस्था गर। जहिलेसम्म यो समस्या रहन्छ राहतको चाहिँ व्यवस्था गर। र 9, कोरोना आतंक फैलाएर अपराध गर्ने जति पनि माफिया अपराधीहरू छन् यिनीहरूको छानबिन गर्नको निम्ति र जसले अपराध गर्यो यिनलाई दण्डित गर्नको निम्ति नागरिक स्तरको आयोग चाहिँ तुरन्त बनाऊ, नागरिक स्तरको आयोग बनाऊ। अब यो 9वटा मुद्दामा हामी देशव्यापी रूपमा जानुपर्छ, हैन। यो षड्यन्त्रको जसरी पनि प्रतिरोध गर्नुपर्छ, नत्र भने हामी कहाँ फस्छौँ त भन्छ भने हामीले अर्थतन्त्र पनि गुमाउँछौँ, हामीले मानवीय जनशक्ति पनि गुमाउँछौँ, हामीले आफूसँग भएको सबै रित्याउँछौँ र उनलाई बुझाउँछौँ, र हामी चाहिँ एकदम उनको नितान्त दास, हैन, उनको निगाहमा बाँच्ने दासको रूपमा परिणत हुन्छौँ। उनको भूमण्डलीकृत रणनीति यही हो, सारमा यही हो। यसको प्रतिकार गर्नुपर्छ भन्ने अपिल गर्दै अब यो पक्षमा यहाँहरूले मिडियाका साथीहरूले पनि अलिकति व्यापक रूपमा प्रचार गरिदिनु अनुरोध गर्दै सबै नेपालीहरू यसमा आउनुपर्छ, अब डराउनु हुँदैन। अर्को यो जस्तो यो कोरोनाको यो षड्यन्त्र पछाडिको चाहिँ 10औं चाहिँ तपाईँको बुदामा हाम्रो कुरो के छ भन्छ भने जस्तो दुनियाँलाई लुट्नुको निम्ति हरेक खालका विधिहरू अपनाइएका छन्। जस्तो नेपालमै तपाईँको सरकारी उडान, सरकारी जहाजहरू विदेश जाँदैन, चार्टर जहाज चार्टरको नाममा गइरहेछ। अब यतातिर नेपालीहरूलाई फर्काउने भनेर यहाँ कोष उठाइरहेछ, त्यो कोष लुटिरहेछ। अब उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ तपाईँको टिकट काट्न बाध्य बनाइरहेछ। र त्यति मात्रै होइन कि उनीहरू यहाँ आइसकेपछि नियम के भन्छ भने उहाँबाट नेपाल फर्कन मान्छेले यिनले तोकेको होटलमा बस्ने कागज गरेपछि मात्रै त्यही उहाँबाट आउन दिने नियम छ यिनीहरूको। र यहाँ ल्याउने काठमाडौँ ल्याएपछि सिधै चाहिँ तपाईँको तारे होटलमा यिनीहरूलाई लैजाने, त्यसपछि चाहिँ रातको 5000 देखि लिएर चाहिँ 10000 र बाहेक अतिरिक्त शुल्क गर्दाखेरि 14 दिनको हिसाब झनै 3 लाख आउँछ। 5 तारे होटलमा 3 लाख आउँछ र उनीहरूसँग भएको विदेशबाट ल्याएको जम्मै रित्याएर उनलाई चाहिँ रित्तै घर पठाउने यो लुटको एउटा चाहिँ मोडालिटी बनिरहेको छ। यो अपराध तुरन्त बन्द गर्नुपर्छ भन्ने हाम्रो कुरो छ। किन भन्छ भने यस्तो लुट अन्त पनि भइरहेछ। जस्तो अस्ट्रेलियामा चाहिँ तपाईँको बीबीसीको एउटा रिपोर्टमा आयो, एकजना महिला चाहिँ तपाईँको एउटा ट्रकमा लुकेर चाहिँ घर गएको मान्छेलाई बिना कारण त्यो चाहिँ तपाईँको घर गयो भनेर त्यहाँबाट समातेर ल्याएर चाहिँ 6 महिनाको चाहिँ जेलको सजाय सुनाएर चाहिँ जेलमा राखिएको छ भनेपछि त मान्छेलाई लुट्नको निम्ति हरेक हदखण्ड अपनाइएका छन्। र यस्तो जघन्य अपराध कस्तो देखिन्छ भने जस्तो यहाँ नेपालमा चाहिँ यहाँको सरकारले के गर्यो भन्छ भने जस्तो तपाईँ इन्डियन पुलिसले गर्छ नि, उहाँबाट घर आउने मान्छेहरूलाई बाटोमा लुटेर रित्तै पठाइरहेछ नि, ठ्याक्कै त्यही मोडालिटी यहाँ लागू गरिरहेछ। क्वारेन्टाइनको नाममा होटल तोक्ने, मूल्य उनले तोक्ने र उनको खल्तीमा भएको जति सम्भावित रकम हो सबै लुट्ने र उनलाई चाहिँ नाङ्गी घर पठाउने त्यो योजनामा आइरहेछ। र 11औं कुरा चाहिँ हाम्रो जोड कहाँ छ भन्छ भने जस्तो कोरोनाको बहानामा
अब जस्तो यहाँका जस्तो साउनदेखि त नेपालमा चाडबाडहरू सुरु भए हैन, संस्कार संस्कृतिहरू सुरु भए, यो सबैलाई ब्लक गर्ने एउटा डिजाइन देखिँदैछ। जस्तो पुलचोकमा चाहिँ रथयात्रामा, मत्स्यनाथको रथयात्रामा जुन आक्रमण भयो त्यो चाहिँ तपाईँको कोरोनाको कारणले भएको छैन। त विदेशीहरूले यिनीहरूलाई चाहिँ अब यो सबै चिजमाथि आक्रमण गर्ने चाहिँ एउटा योजनामा अगाडि बढाइरहेछ। जस्तो हामीले योभन्दा पहिले बाबुराम प्रधानमन्त्री भएको बेला हामीले एउटा तस्बिर देख्यौँ, किन अब काठमाडौँमा जति पनि जात्राहरू हुन्थे त्यसमा सरकारले दिने जो सहयोग थियो नि त्यो सबै बाबुरामको सरकारले कटौती गरेको थियो, सबै रोकेको थियो। त्यसपछि ठुलो प्रदर्शन भएपछि, विरोध भएपछि त्यो खोल्न बाध्य भए र उनको यो षड्यन्त्र अहिले पनि जारी छ। त्यसकारणले अब हाम्रा धर्म संस्कृति, अब काठमाडौँ भनेको नेपालको धर्म संस्कृतिको परम्पराको मियो हो, केन्द्र नै काठमाडौँ हो। त्यसकारणले उनले काठमाडौँ हिट गर्न खोजिरहेका छन्। अन्त सबै असङ्गठित भएर गएको छ अन्तको, त काठमाडौँ सङ्गठित छ। त्यसकारणले यो सङ्गठनलाई, यो परम्परागत सङ्गठनलाई कसरी छिन्नभिन्न पार्ने भन्ने रणनीति उनको त्यहाँ केन्द्रित छ। यसको निन्दा गर्नुपर्छ र अब यस्ता खालका रोकावट जो पार्छ नि यसको विरुद्धमा चाहिँ सडकमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह छ। जय गोरखनाथ। एउटा अनलाइन जस्तो देखिने समथिङ साउथ एसिया भन्ने के छ, त्यो खास org.com छ, त्यो अनलाइन पोर्टल पनि होइन। उनले मेरो एउटा अन्तर्वार्ता जुन अहिले ट्रेन्डिङमा छ त्यसको विषयमा खण्डन गरेको छ। त्यसमा खण्डनमा के लेखेको छ भने कि चिनी चाहिँ एकजना व्यक्तिले दिनमा 9 चम्चा खानुपर्छ। उनले त्यसका राम्रा पक्ष जति पनि मिडियामा आएको कोरोनाको विषयमा अथवा यसको षड्यन्त्रको विषयमा, यसको तथ्यको विषयमा केही पनि राम्रो कुरा नगरेर उहाँले नेगेटिभ कुराहरू प्रस्तुत गरेछ। र त्यो नेगेटिभ कुराहरू मैले भेरिफाई गर्दाखेरि के देखियो भने अत्यन्तै नियोजित तरिकाले, पराजित मानसिकताले ग्रस्त, कुण्ठित भावनाले ग्रस्त व्यक्तित्व र केही ठुलो षड्यन्त्रकारीहरूले जुन यो देशलाई बन्धक बनाउन खोज्दैछ कोरोनाको नाममा, तिनीहरूको एउटा यो एजेन्ट पात्र बिचारा भने म भन्छु, मलाई बडा दुखी आएर भयो। म यहाँबाट चुनौती दिन चाहन्छु, मैले बोलेको कुराहरू तपाईहरूसँग डकुमेन्ट टु डकुमेन्ट कुरा गरौँ। किन आम जनसमुदायमा एउटा कुरा म आह्वान गर्न के चाहन्छु भने कुनै पनि विषयमा रिसर्च हुँदाखेरि त्यसको एउटा आधार हुन्छन्, विश्वसनीय संस्था हुन्छन् अनि विज्ञहरू हुन्छन्। र त्यो विज्ञ र त्यसै विज्ञहरूमध्ये विश्वसनीय संस्थाको रिपोर्टमध्ये कयौँ धेरै मेडिकल रिपोर्टहरूको विषयमा तपाईँको मुद्दा लागेर तिनीहरू जेल गएका पनि छन्। नाम कसैको, के भन्छ, रिसर्च कसैको, त्यसलाई एउटा नियोजित अर्थनीतिलाई फाइदा, निश्चित व्यापारीको अर्थनीतिलाई फाइदा हुने गरी गरिएको नियोजित षड्यन्त्र हो। र हामी यो विषयमा किन बोलिरहेछौँ? कोरोनाको विषयमा, कोरोनाबाट अपनाउनु पर्ने सतर्कता आफ्नो ठाउँमा छँदैछ, तर यसको अरू विषय भनेको यो नितान्त तपाईँको जसरी पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, गृहयुद्ध लगायतका राजनीतिक परिवर्तनहरू जे पनि गरिन्छ, जे पनि एजेन्डाहरू ल्याउँछ, त्यो नितान्त केही मुठ्ठीभरका पुँजीपतिहरूको लागि अर्थनीतिलाई फाइदा हुने गरी गर्छ। जस्तो अहिले संसारभरि जुन देश तपाईँको लकडाउनमा गए तिनका सामान्य नागरिकहरूले गरेको व्यापार व्यवसाय, ठुला उद्योगीहरू त्यो देशका सबै धराशयी गए। तर संसारका मुठ्ठीभरका केही कम्पनीहरू, भ्यानगार्ड, तपाईँको वालमार्ट जस्तो, बिल गेट्स जस्तो कम्पनी, एलन मस्क जस्तो कम्पनीहरूले खरबौँ खरबौँ रुपियाँ कमाए। अब यी तथ्यहरूको आधारित म एउटा कुरा गर्न चाहन्छु। एउटा रिपोर्ट छ तपाईँको जेनेटिक्स 2008, भोल्युम नम्बर 179, पेज नम्बर 727, उसको 10 पानाको पेज छ। यसमा तपाईँको स्पष्ट रूपले प्राकृतिक चिकित्सा जुन हाम्रो पहिलाको पद्धति थियो त्यो किन राम्रो हो र अहिले एलोपेथी मेडिसिन भन्दा पनि वेस्टर्न टेक्नोलोजीमा बनेको केही मुठ्ठीभर व्यापारीका फाइदाको लागि बनेको जुन मेडिसिन टेक्नोलोजी छ त्यो भनेको कसरी मान्छेको हत्या गर्छ, त्यसले कसरी मान्छेको मृत्युदर बढाउँछ भने त्यसलाई ADR भनेर उनीहरूले व्याख्या गरेछ, एडभर्स ड्रग रिएक्सन। भनेपछि जन हपकिन्स इन्स्टिट्युटको रिपोर्ट हेर्ने हो भने कुन कुन रोगले कति कति मृत्युदर भएको छ भन्दाखेरि तेस्रो नम्बरमा ADR आउँछ। अर्को एउटा जानकारी गरौँ, एकजना नोबेल लरियट अल्बर्ट जेन्ट ग्योर्गीको एउटा आर्टिकल छन्, बडा एकदम महत्त्वपूर्ण आर्टिकल। यो मैले खास लक्षित कस्तो गरेछु भने अहिले हाम्रा देशका युवाहरूले सोसल साइटबाट विभिन्न अनुसन्धानहरू गरेर महत्त्वपूर्ण दस्तावेजहरू उजागर गर्दै वास्तवमा कोरोना एउटा स्क्याम हो भनेर जुन 1000जना डाक्टर जर्मनीका कोरोना इज स्क्याम भनेछन्, युरोपका विभिन्न तपाईँको पूर्व पदाधिकारीहरू, डाक्टरहरू, अहिलेका विज्ञहरूले जुन तपाईँको कोरोना एउटा स्क्याम हो भनेर भनेछन्, यो एउटा नितान्त केही व्यक्तिको फाइदाको लागि भनेछन्, त्यसैमा आधारमा टेकेर हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूले फेसबुकबाट पनि धेरै कुराहरू सार्वजनिक गरेका छन्। उहाँहरूलाई म धन्यवाद दिन्छु र यी विषयमा एक दुईवटा म रेफरेन्स दिन चाहन्छु। नोबेल लरियट अल्बर्ट जेन्ट ग्योर्गीले एउटा आर्टिकल लेखेको छ, इन्ट्रोडक्सन टु सब मलिक्युल अफ बायोलोजी। त्यसमा क्यान्सर सेल हाम्रो बडीमा हुन्छ, अलरेडी बडीमा हुन्छ,
त्यसलाई कसरी व्यापार बनाएको छ, कुन अवस्थामा बनाएको छ भने स्पष्ट लेखेको छ र कसरी हाम्रो आर्थिक शोषण गर्छ र त्यो पेसेन्ट कहिले पनि निको हुँदैन। दोस्रो कुरा, अर्को एकजना तपाईँको नोबेल लरियरको नाम लिन्छु म, विलियम जे फोर्थ, ब्रिटिश मेडिकल जर्नल भोल्युम नम्बर 1991 सेमिकोलन 303 कलम नम्बर 1565, त्यसको नाम छ, त्यो आर्टिकलको नाम हो प्रेडिक्टिङ द अनप्रेडिक्टेबल फ्युचर अफ पेसेन्ट। यो एकदम महत्त्वपूर्ण आर्टिकल हो। हाम्रा मेडिकल फ्रेटर्निटीका मान्छे जसले एउटा तबका छन् जो WHO को एजेन्डालाई बोकिरहेछन् र लकडाउन लाउनुपर्छ भनेको छ, PCR टेस्ट गर्नुपर्छ भनेको छ, र हामी जस्ता अभियन्ता जो कि लकडाउनको नामले केही संस्था, केही व्यक्ति, केही व्यापारी, केही ब्युरोक्रेट्सले यसलाई लुटको अवसर बनाएका छन्, त्यसका विरुद्ध हामी लागेका छौँ। तिनीहरूले चाहिँ जस्तो मेडिकल काउन्सिल भयो, हामीले के सुन्नमा आएको छ भने डाक्टर भगवान कोइराला स्वयं त्यो बैठकमा बसेर यी अभियन्ताहरूलाई कारबाही गर्नुपर्छ, यी नेचुरोप्याथी, एलोप्याथी, जडीबुटीलाई कारबाही गर्नुपर्छ, लकडाउन लाउने सिफारिस गर्ने को? डाक्टर भगवान कोइराला लगायतका अरू को छन्? PCR टेस्ट गर्नुपर्छ भन्ने एउटा वर्गले आन्दोलन गर्छ, त्यसलाई स्वयं प्रधानमन्त्रीले भेट्न जान्छ। त्यसैले हामी जस्ता अभियन्ताहरूको कुराहरूलाई यो लोकतन्त्रको सरकारमा त्यसलाई नसुन्ने तर स्वास्थ्यको प्रवक्ताले धम्कीपूर्ण भाषा प्रयोग गर्छ कि कानुन लगाएर थुन्नुपर्छ। यो एउटा माफियाले, गुण्डाले, टोले गुण्डा पनि नभनौँ, टोले गुण्डाले बोल्ने भाषा यो। यदि यो लोकतन्त्रको सरकार हो भने टोले गुण्डा पारा नभएर हामी जति पनि अभियन्ताहरू छौँ त्योसँग टेबल टक गरौँ, हामी साइन्टिफिक बेस्डमा हामी कुरा गर्छौँ तपाईँहरूसँग। अर्को एउटा म तपाईँलाई भन्छु PCR टेस्टको बारे, द स्क्रिनिङ इन्डस्ट्री भन्ने तपाईँको ब्रिटिश मेडिकल जर्नलमा रिचार्ड स्मिथले एउटा आर्टिकल लेखेको छ कि यो एउटा बिगेस्ट मनी मेकिङ एउटा इन्डस्ट्री हो। यो संसारमा 700 भन्दा बढी टेस्टहरू छन्, त्यसलाई कसरी तपाईँको इन्डस्ट्री बनाएको छ त्यसमा सारा कुरा खोलेका छन्। र नोबेल पुरस्कार पाएका क्यानाडियन प्रोफेसर एवं उनी डाक्टर पनि हुन्, उनका नाम हो वाइल्डर पेनफिल्ड। 1950 में उहाँले एउटा किताब लेख्नुभएको थियो जसमा उहाँले नोबेल पुरस्कार पाएको थियो कि माइन्ड इज इन द ब्रेन, तर त्यही मान्छेले 1970 में लेख्यो माइन्ड इज इन नट इन द ब्रेन भनेर लेख्नुहुन्छ, माइन्ड ब्रेनमा छैन। भनेपछि एलोपैथी मेडिसिन अथवा वेस्टर्न टेक्नोलोजी जुन जुन सिद्धान्त सुरुमा 30 वर्ष 40 वर्ष 50 वर्ष अगाडि दिए हरेक सेकेन्डमा चेन्ज भइरहेछ। र यो सरकार के कुरामा जिम्मेदार भएन भने रोग लागेर 10 जना मान्छे मरेको छ भने कोरोना लागेर मरेछ त्यो पनि आधिकारिक पुष्टि कतिको, त्यसको अडिट रिपोर्ट के, कुन बेसमा उनीहरूले कोरोना पुष्टि गरे त्यसको अडिटको एउटा सिस्टम छ, त्यो के बेसमा अडिट गरे उनीहरूले। तर यो देशमा क्यान्सर लाग्ने, किडनी लागेर मर्ने र श्वास प्रश्वास समस्याले, डायबिटिक्सले, मुटुको रोगले, अन्य धेरै रोगले र त्यो रोगीहरूको जय जत्था जमिन सबै ज्यान जाँदा पनि त्यो समाजबाट त्यसको उन्मूलन हुन सकेन। सरकार त्यसमा नध्यान दिने, जाँड, रक्सी, गुटखा, बिडी, चुरोट खाँदाखेरि चाहिँ छुट छ, ती व्यापारलाई छुट छ, तर क्यान्सर लागेकोलाई 1 लाख रुपियाँ अनुदान दिन्छ। यो छ सरकारको पोलिसी। तपाईँ हामीलाई कुखाद्य खुवाएर इम्युन सिस्टम कमजोर पार्ने सारा तपाईँको रासायनिक मलले उत्पादन भएका के भन्छ अन्नबाली फलफुलहरू, पेस्टिसाइड युज गरेका अन्नबाली फलफुलहरू र कुखाद्यहरू प्याकेटकालाई चाहिँ बढावा दिइरहेछ। ती व्यापारीसँग पैसा वसुलेर यिनीहरू बढावा दिइरहेछ, खुलेआम गरिरहेछ, त्यसलाई मतलब छैन। तर कोरोनाका नामले WHO को एजेन्डा अन्तर्गत हामीलाई घुँडा टेकाएर गरिब पारेर विश्व केही मुठ्ठीभरका व्यापारीको नियोजित षड्यन्त्र अन्तर्गत हाम्रो बडीमा चिप हालेर भोलि तपाईँले भ्याक्सिन लाउनु भएन भने, PCR टेस्ट गर्नु भएन भने, क्यान्सरको तपाईँको के भन्छ इन्सुरेन्सको तपाईँको सर्टिफिकेट लिनु भएन भने तपाईँ यात्रा गर्नु पाउनुहुन्न। यसका मैले योभन्दा पहिले पनि धेरै तथ्यहरू मैले उजागर गरिसकेको छु, अन्तर्राष्ट्रिय कुरामा उसमा चाहिँ सार्वजनिक भइसकेको छ। र केही लाल बुझक्कर आकाश थेक्ने विद्वानहरू, सर्टिफिकेट लिएकाहरू र त्यसका दलालहरूलाई म चुनौती दिन्छु। एउटा कुरा, अमेरिकामा तपाईँको फ्लू सर्ट लागेका, जसलाई जसलाई फ्लू सर्ट लाग्यो तिनीहरू नै मात्रै कोरोनाले मरेको एक खालका विज्ञहरूले दावा गरेछ। पहिलो कुरा, यो सार्स भनेको अहिले जसलाई नोबेल कोभिड-19 भनेको थियो अहिले तपाईँको सार्स कोभिड-2 को नाम दिएको छ, किन यो सार्स 2003 मा जुन सार्स बिमारी लागेको थियो जुन भाइरसले त्यसैको सिमिलरिटी छ भनेर भनेको छ। भनेपछि यो फ्लू सर्ट, यो त फ्लू त्यो स्वयं सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ यो सामान्य रुगाको कि फ्लू हो। यो फ्लू सर्ट लगाइसकेपछि पनि कोरोनाले कसरी मर्यो। अर्को कुरा, 500 जना बालबालिकामाथि पाटन अस्पतालले यो भ्याक्सिन प्रयोग गरेको थियो, त्यो गोप्य रूपले लुकाइएको छ। त्यो बालबालिकाको भविष्य के भयो, कता भयो, त्यसको अन्यलता छ। त्यस्तै एउटा महत्त्वपूर्ण कुरा जोडेँ मैले। एउटा अघि मैले भने एकजना
एउटा संस्था छ साउथ एसिया चेक भन्ने एउटा पेज छ, त्यो खोइ के हो पेज हो, त्यसले मेरो खण्डन गरेको छ त्यो विषयमा कि बिल गेट्सले जुन भ्याक्सिनले 10 देखि 15% मान्छे मारेको छ त्यो गलत भनेको छ। त्यहाँ 2015 मैले बोलेकै हो, तर त्यहाँ 2010 छ, त्यो त भिडियो खोल्दा अगाडि नै देखिन्छ 2010 छ। त्यो स्ट्र्याटेजिक वेले मैले बनाएको थिएँ कि को माथि हाम्रो समूहमाथि हमला गर्ने तत्त्वहरू के कुराले सामान्य कमजोरी हामी बोलौँ त्यसले हामीमाथि हमला गर्छ, त्यो हामी नियोजित एउटा षड्यन्त्र हामी पनि एउटा स्ट्र्याटेजी अपनाएको थियौँ। त्यो अन्तर्गत यस्ता माछोहरू पक्र्ने हामी षड्यन्त्र गरेका थियौँ र षड्यन्त्र होइन प्लानिङ थियो हाम्रो, त्यो पक्र्यौँ हामी। सम्पूर्ण श्रोताहरूलाई म भन्छु त्यो टेड टक शोमा बिल गेट्सले के भन्यो एक लाइनमा सुनाउँछु। 4 मिनट 32 सेकेन्ड पछि त्यो भिडियोमा उनले भनेछन्, फर्स्ट वी हेभ गट पपुलेसन, द वर्ल्ड टुडे हेज 6.8 बिलियन people that's headed up to about 9 billion. Now if we do a really great job on new vaccines, healthcare, reproductive health services, we could lower that. Lower that भनेको के? That भनेको के? अगाडि उले पपुलेसन कुरा गरेछ अनि lower that भनेको के? पपुलेसन हैन, lower that population त भनेको छैन, त्यसको अर्थ मैले लगाएको छु, त्यो अर्थ त्यही लाग्छ, by perhaps 10 or 15% भनेर उहाँले भनेको छ। त्यसैले अर्को एउटा रिपोर्ट म भन्न चाहन्छु, स्विडेनको सिनियर एपिडेमियोलोजिस्टले भनेछ मास्क इज भेरी डेन्जरस फर ह्युमन हेल्थ। अर्को एउटा भन्न चाहन्छु, फ्लोरिडमा ती विद्वानहरूलाई भन्छु कि पानीमा क्लोरिन मिलाएर हामीले क्यान्सर बनाउँछ, अरू रोग बनाउँछ, त्यसमा हामी कुनै खालको वक्तव्यबाजी दिँदैनौँ, के बोल्दैनौँ। त्यस्ता सिडिसी जुन तपाईँको अमेरिकाको सिडिसीलाई कसले फन्डिङ गरेछ म नाम भन्न चाहन्छु, बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन, हेल्थ क्यानाडा, वेट डिज्नी, पार्क्स एन्ड रिसोर्ट, गभर्मेन्ट अफ क्यानाडा लगायतका जोन्सन एन्ड जोन्सन जस्ता धेरै ड्रग कम्पनीहरूले त्यसलाई फन्डिङ गरेछ। र फिजिकल डिस्टेन्स मास्क वेयरिङ कुड बी 2-3 इयर्स विथ भ्याक्सिन भनेर तपाईँको WHO का एकजना पदाधिकारी भनेछ। यो ठुलो एउटा क्याटास्ट्रोफिक हो भनेर भनेको छ। त्यस्तै लिडिङ साइन्टिस्टले के भनेछ भने लकडाउन र क्वारेन्टिन भनेको ठुलो महाआपद हो, संसारलाई घुरा टेकाएर निश्चित एउटा नियमभित्र हामीलाई हाम्रो बडीमा चिप्स हाल्छ र भ्याक्सिनभित्र चिप्स हाल्छ भनेर विभिन्न तथ्य वैज्ञानिकहरूले दावा गरेका छन्। युरोप आन्दोलित भइसकेका छन् र राज्यले जुन कारणले अरू कारणले रोग लाग्छ, क्यान्सर लाग्छ, त्यो कुरामा किडनी फेलियर हुन्छ, त्यो कुरामा केही मतलब त्यो विषयमा चाहिँ तपाईँको बहस हुँदैनन्। लकडाउन गरिसकेपछि आम जनताको जीवनमा, दैनिक जीवनमा जुन असर परेको छ त्यो विषयमा बहस काही छैनन्। यो अवसरलाई भ्रष्टाचार गर्ने एउटा ठुलो अवसर बनाएकोमा यो सबभन्दा ठुलो भाइरस हो। धन्यवाद। जय गोरखनाथ। Himal Online TV